मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेप र व्यतिथिले थलिएको छ विश्वविद्यालय समस्यै समस्याले गाँजिएको छ प्राकृतिक थलोमा हुने नियुक्तिलाई राजनीतिक भागमण्डबाट मुक्त गर्न नसक्दा समस्या देखिएको हो त्यसमाथि विद्यार्थी राजनीतिले पनि विश्वविद्यालयको छवि धुमिल हुँदै गएको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत बैसाठीवटा अङ्गिक र एक हजार चालिस सम्बन्धन प्राप्त क्याम्पसमा गरी चार लाख विद्यार्थी अध्ययनरत छन् तर यति धेरैले उच्च शिक्षा अध्ययन गर्दै आएको मुलुककै जेठो प्रागिक थलो समस्या समस्याले गाँजिएको छ राजनीतिक हस्तक्षेप र भागभन्दाकै कारण विद्यार्थीको सङ्ख्यामा कमी मात्र आएको छैन शिक्षाको गुणस्तर समेत खस्किँदै गएको परीक्षाफलले नै देखाउँछ माग पुरा गराउन शिक्षक विद्यार्थीकै तालाबन्दीले शैक्षिक क्यालेन्डर कार्यान्वयन भएको छैन सेवा आयोगमा पदाधिकारी नियुक्तिमा भइरहेको चलखेल र ढिला सुस्तीले शिक्षक कर्मचारी अभाव मात्र होइन क्षमतावान व्यक्ति शिक्षण पेसाबाट वञ्चित भइरहेका छन् न अनुसन्धानका लागि स्थापित अनुसन्धान केन्द्र नाम मात्रको छ प्रागिक थलो विश्वविद्यालयलाई सुधार्न राजनीतिक नेतृत्वले नै जवाबदेता देखाउँदै भागभन्दाको परिपाटी अन्त्य गर्नुपर्ने विज्ञ बताउँछन् कुनै पनि हालतमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन यसलाई एकाडेमिकली चाहिँ के भन्दाखेरि छोड दिनुपर्छ र त्यो एकाडेमिकली भयो भएन भनेर कन्ट्रोल गर्ने कुरामा चाहिँ के भन्दाखेरि उहाँहरूको आफ्नो निकाय चाहिँ के अरे त्यस्तो चाहिँ हुनुपर्छ तर एकाडेमिकली यसलाई चाहिँ के अरे छोडिदिनुपर्छ त्यसो त विश्वविद्यालयले सुधारको प्रयास नै नगरेको भन्ने होइन पाठ्यक्रम समयानुकूल परिमार्जन बजारको आवश्यकता अनुसार नयाँ विषयको पठनपाठन सुरु परीक्षा प्रणालीमा सुधार लगायतका काम केही अघि बढेका छन् तर विश्वविद्यालयको वार्षिक खर्च चालिस अर्ब रुपियाँ भए पनि सरकारले नौ अर्ब रुपियाँ मात्र दिन्छ बजेट अभावकै कारण अनुसन्धान र नयाँ योजना अघि बढ्न सकेको छैन त्यसमाथि राजनीतिक हस्तक्षेप र तालाबन्दीले गम्भीर समस्या भोग्नु परेको छ क्वालिटी इन्हान्स गर्ने सन्दर्भमा हामीले फ्याकल्टी ट्रेनिङका कुराहरू करिकुलम रिभिजनका अभियानहरू नयाँ पाठ्यक्रमहरू निर्माण गर्ने मार्केटलेमा आएका पाठ्यक्रमहरू निर्माण गर्ने पुराना पाठ्यक्रमहरू पनि हाम्रा स्टेक होल्डरहरू जब मार्केटले के भन्छ उहाँहरूसँग डाइलेक्ट गरेर उहाँहरूसँग सहकार्य गरेर कर करिकुलमहरू बनाउने त्यो अभियान हामीले चलाइरहेका छौँ धेरै कामहरू काम भइ पनि रहेका छन् अनुभवी प्राध्यापकले कक्षा नलिँदा र सामानको अभावमा प्रयोगशालामा परीक्षण गर्न नपाउँदा विद्यार्थी सन्तुष्ट छैनन् चौतर्फी हस्तक्षेपबाट मुक्त बनाउने विश्वविद्यालयलाई प्रागिक थलोकै रूपमा राख्नुपर्ने प्राध्यापक र विद्यार्थी बताउँछन् समयमै कम्तीमा पनि अथोरिटीहरूको एपोइन्टमेन्टको जजमेन्ट सिस्टम चेन्ज गर्नु पर्यो ठिक त्यसमा के त भन्दाखेरि राजनीतिक भागभण्डाली विश्वविद्यालय चल्दैन राजनीतिक भागभण्डालले उच्च शिक्षा उच्च शिक्षा चल्दैन किनभने त्यही सिलेबस पढाउने हो त्यहाँ राजनीतिक भागभण्डालले सिलेबस पढाइँदैन सिलेबसको कन्टेन्टको कुरा होइन र प्रोडक्सन गर्नुपर्ने कुरातिर नगइकन यसलाई चाहिँ कसरी हुन्छ त भन्दाखेरि मिसयुजको बाटोमा त्यो प्रागिक थलो यसलाई राजनीतिको केन्द्र बनाउनु भएन र त्रिभुवन विश्वविद्यालय भनेको सरकारले पनि के गर्नु पऱ्यो भने विश्वविद्यालयमा लगानी एकदम बढाउनु पऱ्यो रिसर्चमा फोकस गर्नुपऱ्यो त्रिभुवन विश्वविद्यालयले स्ट्रिक्टली नै क्यालेन्डर लागु गरेर ठ्याक्क टाइममा यति टाइममा क्लास हुने यति टाइममा इक्जाम हुने त्यस्तो गराउनु गराउनु पर्नेछ उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोमा भएको विभिन्न समस्या र व्यतिथि अन्त्य गरी यसको सुधारका लागि विश्वविद्यालयका पदाधिकारी र सरकार गम्भीर बन्नु जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु काठमाडौँ